नमस्कार साथीहरु, आज चाहिँ यहाँहरुलाई म नेपाली युनिकोडमा कसरी टाइप गर्ने, युनिकोड कसरी इन्स्टल गर्ने भन्ने कुराको बारेमा एउटा छोटो संक्षिप्त भिडियो बनाउन गइराखेको छु। नेपाली युनिकोड अर्थात् युनिकोडको प्रयोग चाहिँ हामीले कम्प्युटरमा टाइप गरेका कुराहरू वेब ब्राउजरमा अर्थात् इन्टरनेटमा इमेल गर्दा होस् या फेसबुकको मेसेन्जरमा होस्, हामीले त्यहाँ टाइप गर्दाखेरि पनि प्रीति फन्ट लगायत नर्मल फन्टहरू चाहिँ कोठा कोठा देखिने हुनाले त्यो समस्याबाट छुटकारा पाउनको लागि र इमेल गरेका कुराहरू सोझै इमेलको वेबसाइटमै हेर्न पढ्न सकिने होस् भन्नका लागि यो फन्ट प्रयोग गर्छौँ। अहिले आएर यो जुन युनिकोड चाहिँ अत्यन्तै इम्पोर्टेन्ट भइसकेको छ। अब यसलाई कसरी इन्स्टल गर्ने र कसरी प्रयोग गर्ने भन्ने बारेमा थोरै छलफल गर्छौँ। सर्वप्रथम त यहाँहरूले आफ्नो कम्प्युटरमा भएको वेब ब्राउजर खोल्नुहोस्। मसँग गुगल क्रोम छ, त्यस्तै गरी यहाँहरूसँग फायरफक्स या कुनै पनि वेब ब्राउजर हुनसक्छ। म गुगल क्रोम लोड गर्छु। गुगल क्रोम लोड हुँदैछ। अब यसमा चाहिँ यहाँले यो माथिको एड्रेस बारमा नेपाली यहाँनिर गुगल टाइप गरेर अनि गुगलको सर्च बक्समा पनि सर्च गर्न सक्नुहुन्छ। गुगल क्रोम चलाउने भएको हुँदा चाहिँ यहाँ एड्रेस बारबाटै पनि सर्च गर्न सकिन्छ। यो नेपालीमा आयो है। चाहिँ नि हाम्रो नेपाली युनिकोड डाउनलोड हुँदैछ। हेर्नुहोस् त, यहाँ तल डाउनलोड भएको छ। यसलाई यहाँ क्लिक गरेर सो इन अ फोल्डर गर्न पनि सक्नुहुन्छ, अथवा यहाँनिर चाहिँ नि यहाँ क्लिक गरेर चाहिँ यहाँले डाउनलोड्समा गएर हेर्न पनि सक्नुहुन्छ। अब नेपाली ट्रेडिसनल जिप भनेर हाम्रो जिप फोल्डरमा जिपमा आएको छ। यसलाई सो इन अ फोल्डर गर्नुहोस्। अब यो जिपमा भएकोलाई चाहिँ हामीले अनजिप गर्नुपर्ने हुन्छ। यसका लागि राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यसलाई एक्सट्र्याक्ट गर्नुपर्छ। एक्सट्र्याक्ट अल गर्नुहोस्। अब यो एक्सट्र्याक्ट कहाँ गर्ने भन्ने कुरा हो, यहीँ गर्दा पनि भइहाल्छ। यसलाई एक्सट्र्याक्ट गर्नुहोस्। एक्सट्र्याक्ट प्रोसेसिङमा छ, भइसक्यो। र यो हाम्रो नर्मल फोल्डरमा चाहिँ क्लिक गर्नुहोस्। यहाँभित्र दुईटा फोल्डरहरू छन्। एउटा किबोर्ड लेआउट छ, अर्को ट्रेडिसनल नेपाली युनिकोड भन्ने छ। यो तल्लोलाई ट्रेडिसनल नेपाली युनिकोडलाई ओपन गर्नुहोस्। अब यहाँ सेटअप भन्ने एउटा फाइल देख्नुहुन्छ, अरू कुनै नचलाउनुहोस्। यो सेटअपमा गएर राइट क्लिक गर्नुहोस्। यसलाई ओपन गरिदिनुहोस्। यो ओपन हुँदैछ। मसँग चाहिँ अलरेडी भएकोले गर्दाखेरि, अलरेडी इन्स्टल भएकोले गर्दाखेरि रिमुभ अथवा रिपेयर द किबोर्ड लेआउट भनेर आयो। यहाँले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। मैले यसो गरेर यसलाई फिनिस्ड गरिदिएँ। त्यस्तै गरेर यो तल हेर्नुहोस् त, यहाँ एउटा गएर यस गरिदिनुहोस्। अब यो प्रोसेस हुँदैछ। इन्स्टल हुने प्रक्रिया पनि यही हो। यो भइसक्यो, इन्स्टलेसन कम्प्लिट भइसक्यो। यसलाई मैले क्लोज गरिदिएँ। यो क्लोज गर्ने बित्तिकै यहाँले तल हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ ल्याङ्ग्वेज बार देखियो, टास्क बार। अब यहाँ गएर चाहिँ तपाईँले नेपाली लाउने हो भने यहाँ नेपाली युनिकोड ट्रेडिसनल लाउन सक्नुहुन्छ। इङ्ग्लिस लाउने हो भने यहाँ इङ्ग्लिस भनेर आयो। त्यस्तै यहाँले चाहिने यो चाहिँ ट्रेडिसनल हो, रोमनाइज पनि युज गर्न सकिन्छ। यो ट्रेडिसनल चाहिँ के हो भने प्रीति फन्टसँग धेरै हदसम्म मिल्दोजुल्दो हुनाले यसको प्रयोग गरे हो। यहाँले रोमनाइजको प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ। मैले अब यहाँ एउटा वर्ड खोलेर केही टाइप गर्ने काम गर्छौँ। यहाँ गएर चाहिँ नि
नेपाली गऱ्यो भने नेपालीमा लेख्न सक्नुहुन्छ। नेपाली अक्षर किबोर्डको कहाँनिर पर्छ अर्थात् यसका सर्टकट कीहरू कहाँ छन् भन्ने कुराको जानकारी लिन मन लाग्यो भने हामीलाई यो सँगै अघि जुन हामीलाई यहाँले सर्च पनि गर्न सक्नुहुन्छ। जस्तो हेर्नुहोस् है त यहाँनिर किबोर्ड लेआउट भनेर सर्च गर्न सक्नुहुन्छ। यसरी सर्च गरिसके पछाडि यहाँनिर पिक्चरहरू आइराखेका छन्। म यो कुनै एउटा खोल्छु। यसलाई खोल्न चाहे मैले हेर्नुहोस् त, यसलाई राम्रोसँग खोलिसक्न दिउँ। हेर्न सकिएन। यसमा हेर्न चाहे यसलाई खोलिसक्न दिउँ। यहाँबाट चाहिँ यहाँहरूले कुन अक्षर कहाँ पर्छ भनेर कन्फर्म गर्न सक्नुहुन्छ। जस्तो कि प चाहिँ एसमा हुँदो रहेछ, डीमा म हुँदो रहेछ, अनि यो माथिपट्टि दिएका अक्षरहरू चाहिँ सिफ्टसँग थिचेर लेख्ने। जस्तो कि एस थिच्नुभयो भने क र सिफ्ट एस गर्नुभयो भने चाहिँ ङमा क जोडिए। त्यस्तै ए थिचे ब, सिफ्ट ए गरे आ हुन्छ। त्यस्तै सर्टकट कीहरू पनि यहाँ तल दिएको छ। जस्तो यहाँले चाहिँ अल्ट 044 गर्नुभयो भने कमा हुन्छ। त्यस्तै अल्ट प्लस 061 गर्नु भने इजिकल टु हुन्छ। यसरी नै यहाँले चाहिँ युनिकोड प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्सक्राइब, कमेन्ट गरिदिनु होला। धन्यवाद।